त्यो बहुलापनको कुराको लागि त अझै पनि कम्युनिस्ट होइन देशहरू बहुलापनले गर्दा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध भयो कहीँ कतै तेस्रो विश्वयुद्ध विस्फोट त हुने होइन संसार पोलराइज भइरहेको बेला अनि युक्रेनी राष्ट्रपति मारियो भने के हुन्छ भन्ने प्रश्न उठिसकेको छ नि त अहिले त रसियाले पलायन गराएरै छोड्छ सके त मार्छ होइन पलायन गरेर छोड्छ यी दलका नलायक नेताका दासहरू होइनन् जनताका अगाडि के छारो हाल्छन् आफूले के गर्छन् भन्ने कुरा प्रष्ट पारेका छन् अमेरिकी सेना आउँछ खेल मैदानमा हुन्छ नेपाल भनिएका ती अलिक बढाइ चढाइका कुरा हुन् तर भित्री गम्भीरता कुरा के हो त भने नेपालको सार्वभौम सत्ता सम्पन्न विधायिकामा ल्याएर विदेशले दिएको एउटा सहयोगलाई एउटा बिल अथवा कानुनको मसौदाको रूपबाट पास गर्नु गलत हो युक्रेन पश्चिमा देशहरूको सिमानामा जोडिएको देश अहिले रसियालाई घेराउ गर्ने कुरामा नाटोको सदस्य बन्न तत्पर रह्यो अनि त्यही नियतले घेराउको रूपमा रहिसकेपछि नेटो भनेको के हो त्यो दोस्रो विश्वयुद्धपछि अथवा दोस्रो विश्वयुद्धकै समयदेखि नै एउटा पश्चिमा देशहरू र अथवा साम्यवादी देश र पुँजीवादी देशहरूको गठबन्धन हो त्यति सहजै तरिकाले चीन के अरे अमेरिकाले चीन विरोधी गतिविधि यहाँ कार्यान्वयन गर्ला भन्ने त मलाई लाग्दैन यो बढाइ चढाइका कुरा यही मुस्ताङको काइसाङ क्याम्प राखेर वाङदी भन्ने त्यहाँ राखेर विद्रोह गरेको होइन कर्णेल वाङदीलाई मारियो अनि कसैले अमेरिका उपस्थिति यो खम्पा विद्रोह जस्तो होइन उसको उपस्थिति भनेको दुर्गामी तरिकाको रणनीतिक हो त्यो विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकबिन पछिल्लो समय नेपालमा एमसीसी पारित भइसकेपछिको वातावरणमा आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ विश्वलाई हेर्दाखेरि यति बेला युक्रेन र रसिया बीचको युद्धले नेपालमा पनि आर्थिक अभाव निम्त्याएको छ अथवा विशेष रूपमा भनौँ नेपालमा मूल्य वृद्धि भएको छ नेपालभित्र आर्थिक सङ्कट उत्पन्न हुने त होइन अहिले हामी कतातिर जाँदैछौँ त कतातिर उन्मुख छ नेपालको राजनीति नेपालको आन्तरिक राजनीतिमा विशेष चर्चा गर्नेछौँ संसद विघटनको कुराले त झनै चर्को रूप लिएको छ यसै विषयमा आज हामी केन्द्रित भएर बहसमा सरिक छौँ हामीसँग प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्माज्यू नमस्कार नमस्कार अब अहिलेको सन्दर्भमा नेपालको आन्तरिक राजनीतिमा देखिएका उतार चढावदेखि लिएर आर्थिक रूपमा देश तहस नहस हुने स्थिति त आएको छैन महँगी दर यति व्याप्त छ सरसर्ती हेर्दाखेरि अहिलेको राजनीतिक अवस्था र अहिलेको सरकारले गरेका काम कारबाहीलाई सरसर्ती मूल्याङ्कन गर्दा र जनविरोधी काम गर्यो एमसीसी पारित गर्यो भन्ने त मुख्य कुरा छँदैछ समग्रमा कसरी हेर्नुहुन्छ अब जनविरोधी एजेन्डा एमसी पास गर्यो भन्ने कुराको बारेमा अब यो आफ्नो तर्क र दृष्टिकोणबाट व्याख्या विश्लेषण हो तर जुन मैले बारम्बार दोहोऱ्याएर भन्दै आइरहेको छु तपाईँहरूको सञ्चार माध्यमबाट एमसीसी सदनबाट पास गर्नु हुँदैन थियो एमसीसी सरकारले मात्रै अनुमोदन गरे पुग्ने थियो किनभने नेपालको वैदेशिक सहयोग र ऋणको क्षेत्रमा अहिलेसम्म नेपालको कुनै पनि संसदले अथवा त्यो पञ्चायती शासन कालमा होस् वा त्योभन्दा पहिला वा बहुदलीय शासन पद्धति र अहिले गणतान्त्रिक सङ्घीयतामा त्यस्तो पद्धति सुरुवात गरिएको थिएन यो अलि अत्यन्त इतिहासमै एउटा नयाँ सुरुवात गरे यो सुरुवात त्यति राम्रो सुरुवात होइन यसले पक्कै पनि देशमा भोलिको स्थितिमा अहिलेको परराष्ट्र मामला सम्बन्धीमा आफ्नो कमजोरीपन देखाएको कुरो साबित भएको हो र रहेको कुरो तपाईँले थोरै कुरो औल्याउनु सङ्केत गर्नुभयो आर्थिक स्थितिको बारेमा मेरो पाटो त होइन मेरो त्यस सम्बन्धीको दक्षता त होइन तर नेपालको आर्थिक स्थिति अत्यन्त नाजुक अवस्थामा गुज्रिरहेको छ वैदेशिक ऋण बढ्दैछ र अहिले हामी ऋणात्मकतर्फ उन्मुख छौँ त्यस्तै गरेर महँगीको कुरा गर्नुहुन्छ भने सायद यहाँभन्दा ठुलो प्रतिशतमा महँगी आजसम्म भएकै थिएन होला नेपालको आर्थिक क्षेत्रमा भन्नुपर्दछ र यसमा नियन्त्रण सरकार छ कि छैन अत्तो पत्तो नभएको तरिकाले बजारले व्यक्तिले नियन्त्रित तरिकाले अहिले अभाव एवं मूल्यवृद्धि गरेर आकाशिँदो अवस्थामा छ त्यस्तै गरी अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अहिले रसिया र युक्रेनको युद्धले गर्दा पेट्रोलियम पदार्थमा पनि त्यस्तै तरिकाले नेपालकै
कहिल्यै नभएको उच्चतम मूल्यमा 150 रुपियाँ प्रति लिटर पेट्रोल बिक्री वितरण गरेर सरकारले वितरण गरिरहेछ। त्यसभन्दा महँगो कुरै नगरौँ त्यो अवस्थामा छ। रहेको कुरा नेपाली जनताहरू अत्यन्त निराशतर्फ छन्। अब आसन्न स्थानीय सरकारहरू निर्माण गर्दैछन्। नेपाली मतदाताले सरकार बनाउँदैछन्, तर सरकारको शैली र तरिका र तौर तरिका काम हेर्दाखेरि केन्द्र सरकारको अत्यन्त अस्तव्यस्तताको पराकाष्ठले स्थानीय तहमा समेत त्यस्तै किसिमका क्रियाकलाप देखा पर्न थालेको छ। त्यसै यो शुभ सन्देश पनि होइन, शुभ सङ्केत पनि होइन। त्यसो भए हाम्रो लागि यो बाटो कति सहज छ, कति असहज छ? हामी कति सफलताको यात्रामा अगाडि बढ्दैछौँ अथवा हाम्रो विफलताको बाटो भइरहेछ? अब सफलता उन्मुख त कसरी भन्नु र हामी एक किसिमले विदेशी सहयोग हामीलाई आवश्यक हुन्छ। हामी विदेशी सहयोगमा अत्यन्त ठुलो मात्रामा हाम्रो वार्षिक बजेट निर्माण हुन्छ। विदेशी लगानी त्यति उत्साहजनक छैन, स्वदेशी लगानी पनि त्यतिको राम्रो अवस्थामा छैन। त्यसै कारणले अब यहाँ रोजगारको सिर्जना नभएको कारणले युवा शक्ति पलायन छन्। त्यसै कारणले हामी कस्तो अवस्थामा छैन? विदेशी सहयोग आयो, कायापलट हुन्छ, एमसिसी पारित भयो भनिएको छ नि। त्यस्ता गफका कुरा, त्यस्ता सहयोग धेरै आएका पनि नआएका होइन। आर्थिक सङ्कट हामीले पार गर्यौँ अहिले जनतालाई छारो हाल्ने तरिकाले भ्रम सिर्जना गरेर अझ 12 बुँदे व्याख्या गर्ने भन्ने कुरो त अत्यन्त गैर जिम्मेवारी तरिकाले प्रस्तुत भएको एउटा गनाउने लङ्गटीले लाज थोपेको अवस्थाबाट यो जुन आफ्नो मतदातालाई र लुवाठ मतदाता भन्छु, उहाँका अनुयायी दासत्व स्वीकार्ने कार्यकर्ताले त 12 बुँदेले बच्यो भनेर हैन। व्याख्यात्मक घोषणाले त त्यो नेपालको पक्षमा छ भनेर भन्नुभएको छ नि त देउबाले। कसले? देउबाले, प्रधानमन्त्रीले। नेपालको पक्षमा एमसिसी नेपालको पक्षमा छ नभएको मैले पनि कहाँ भनेको छु र? नेपाल कुनै पनि सहभागी हुँदैन भन्ने पहिलो बुँदा छ व्याख्यात्मकमा। अनि हुँदैन भनेर भन्ने हो त। अनि क्लजभित्रका कुराहरूको विषयमा मलाई आपत्ति र गम्भीरतापूर्वक मैले अध्ययन गरेको छु। म त्यस बिना म बोल्न चाहन्न। तर आपत्ति मेरो के हो त भने संसदबाट पास गरेर जुन अभ्यास सुरुवात गरियो, यो विधेयक पास गरेर कानुन बनाए सरह किसिमको जुन परम्परा सुरुवात गर्यो, यो गलत हो। यसले गलत नजिर बसाउँछ हैन? भोलिका दिनमा वैदेशिक सहयोगहरू जम्मै संसदबाट पारित गर्ने वातावरण बन्न सक्छ भन्दै त्यो अवस्थामा गुज्रिँदै गयो भने के हुन्छ नि? र यसभित्र भएका आपत्तिजनक भन्ने जुन विभिन्न व्यक्तिहरूले अथवा दलहरूले हिजो उठाएका समस्याहरू अहिलेलाई तत्काल त टरेको छ, तर त्यसभित्रका सायद नेपालका कख पढेकाहरूले साक्षर व्यक्तिहरूले औल्याएका प्रावधानहरूको विषयमा गम्भीरतापूर्वक सोच्नु पर्थ्यो। त्यसमा पनि अझ सरकारले नजरअन्दाज गर्यो। त्यस्तै प्रतिपक्षले नै यसमा सायद सहजै तरिकाले पास गर्ने एउटा अवसर प्राप्त गराउने किसिमले सरकारलाई अगाडि बढाउने मौका दियो। गठबन्धन सरकारलाई प्रतिपक्षले पनि जस्तो तस्तो तरिकाले जे भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो किसिम भूमिका निर्वाह गरेन। गठबन्धनभित्रका पात्रहरू, पार्टीहरू जनताप्रति लोयल रहेनछन् हैन? उनी फगत रूपमा जनतालाई झुक्काउने खेल खेलिरहेका रहेछन्। सडकमा व्यापक विरोध देखाइयो, अन्ततोगत एमसी पारित गराइयो। सडकमा को थिए? पार्टीका कार्यकर्ता थिए। अनि ती पार्टीकर्ता को हुन्? यी दलका नलायक नेताका दासहरू होइनन्। विवेक छैन तिनमा। तिनीहरूमा एउटा विवेकले गलत असल अथवा ठिक बेठिक छुट्याउने विषयमा विवेक पनि छैन र। त्यो हुँदाहुँदै पनि आज हिजो ढुङ्गामुढा गरेर त्यो किसिम गर्ने र दलभित्रैका व्यक्तिहरूले भनौँ न चर्को तरिकाले एमसिसी पास हुँदैन, गर्न हुँदैन भन्दै र नेकपा माओवादी केन्द्रले त झन् उसको महाधिवेशनैबाट एमसिसी पास गर्न यही रूपमा हुँदैन भनेकै हो। नेकपा एकीकृत समाजवादीले पनि यही अवस्थामा पास गर्न हुँदैन भनेकै हो र नेकपा एमाले अथवा अहिलेको प्रतिपक्षी दलले पनि त्यो भनेकै हो। तर भन्ने कुरो र व्यवहारमा देखाउने कुरो त फरक देखियो नि त। नेपाली जनताले यति मात्रै बुझे हुन्छ कि यी दलहरू के बोल्छन्, व्यवहारमा के गर्छन्, जनताको अगाडि के छारो हाल्छन्, आफूले के गर्छन् भन्ने कुरा प्रष्ट पारेका छन् यिनले। अब एमसिसीको बारेमा बुझाउनको लागि, मतदातालाई प्रभाव पार्नको लागि घर घरमा एमसीको
प्रताप बाँड्ने कुरा आइरहेछ कङ्ग्रेसले, राम्रो त्यो राम्रो हो? राम्रो हो नि त। जनता साक्षात्कार हुने भए सायद यो भित्रको गलत कुरालाई जसले भ्रम सिर्जना गरे त्यो भ्रम चिरफार गर्ने एउटा अवसर पनि हुने भयो। अब त्यसलाई फेरि अरू दलहरूले पनि सम्भवतः त्यही तरिकाले प्रस्तुति हुने होला। अनि कालान्तरमा गएर जनताले त यसको कार्यान्वयनको नतिजा नै हेर्ने छन्। नतिजाबाट थाहा हुनेछ भने भ्रम कति सिर्जना गरियो, यसमा किन अवरोध गरियो र यसमाथि टिक्का टिप्पणी किन गरियो, यत्रो लामो समयसम्म किन पास गरिएन भन्ने कुरा जनताले अब मूल्याङ्कन गर्ने बेला आएको छ। सायद सम्भवतः आगामी निर्वाचनमा जनताले बुझेर मतदान गर्नेछन् भन्ने मलाई लाग्दछ। अनि एमसीसीको विषयमा भ्रम बढी पैदा गरिएको रहेछ होइन? केरी होला, अमेरिकी सेना आउँछ, खेल मैदान बन्छ नेपाल भनिएका ती अलिक बढाइ चढाएका कुरा हुन्। तर भित्री गम्भीरता कुरा के हो त भने नेपालको सार्वभौम सत्ता सम्पन्न विधायिकामा ल्याएर विदेशले दिएको एउटा सहयोगलाई एउटा बिल अथवा कानुनको मसौदाको रूपबाट पास गर्नु गलत हो। चीन कतिको सहज स्थितिमा छ अहिले? कस्तो छ उसको पोजिसन? नेपालमा एमसीसी पारित भइसकेपछि अमेरिकाको प्रभाव बढ्ने त होइन भन्ने त्यो गतिविधिलाई लिएर ऊ कतिको? चीन किन कस्तो अवस्थामा छ भन्ने कुरा त सानो कख पढेकै मान्छेले अनुमान गरिसकेका होइन र? जब एमसीसीको बारेमा चर्चा परिचर्चा चल्यो, चीनका नेपाल स्थित राजदूत लगायत केही प्रतिनिधिहरू आएर विभिन्न नेता दलहरूका प्रतिनिधिहरूलाई भेटेका होइनन् र प्रधानमन्त्रीलाई भेटेका होइनन् र? सशङ्कित किन छैन र यसमा दूरगामी परिणामको लागि चीन सतर्क पनि छ। के हुनसक्छ दूरगामी परिणाम भनेको जस्तै अहिले 16 राज्य मिलेर बनेको सोभियत सङ्घ अहिले सङ्घीय सोभियत भयो। अब अहिले त्यही 16वटा मध्ये 15वटा देश मध्येमा एउटा युक्रेन पश्चिमा देशहरूको सिमानामा जोडिएको देश अहिले रसियालाई घेराउ गर्ने कुरामा नाटोको सदस्य बन्न तत्पर रह्यो। अनि त्यही नियतले घेराउको रूपमा रहिसकेपछि नेटो भनेको के थियो? दोस्रो विश्वयुद्धपछि अथवा दोस्रो विश्वयुद्धकै समयदेखि नै एउटा पश्चिमा देशहरू र अथवा साम्यवादी देश र पुँजीवादी देशहरूको गठबन्धन हो। वार्सा प्याक्ट अथवा गठबन्धन भनेको कम्युनिस्टहरूको, वामपन्थीहरूको भने नेटो सिटो सेन्टो भन्ने चाहिँ पश्चिमा देशहरूको थियो। त्यो सैनिक गठबन्धन थियो भने त्यो गठबन्धन अब दोस्रो विश्वयुद्धपछि गठन भएको गठबन्धनले अहिले जुन दुई ध्रुवीय महाशक्तिको टकरार थियो नि, अहिले त सोभियत सङ्घ त त्यो अवस्थामा त छैन। एकल सुपर पावर भनेको अमेरिका मात्रै छ। त्यो सुपर पावर हात हतियारको शक्ति प्रदर्शन गरेर सुपर पावरले आफ्नो ताण्डव नृत्य देखाइराखेको छ। त्यही नृत्यको हाराहारीमा आर्थिक नृत्य त भन्दिनँ म, त्यो आर्थिक गतिविधिमा संसारभरि बजारीकरण हुन लागेको चिनिया उत्पादन सामानहरूको बजारीकरणले अमेरिका आत्तिएको छ। त्यसलाई कसरी कटौती गर्ने हो र दक्षिण एसियामा अत्यन्त सामरिक दृष्टिले महत्त्वपूर्ण स्थानमा रहेको नेपालमा अमेरिका उपस्थिति रहेमा के कति किसिमको भूमिका निर्वाह गरेर चीनको व्यापार विस्तारलाई कुण्ठित गर्न सकिन्छ भन्ने नियतका साथ यस्ता गतिविधि अगाडि आइराखेको कारणले चीन पनि सशङ्कित छ। अब भविष्यमा कदम कदाचित चीन विरोधी गतिविधि नेपालबाट हुने स्थिति आयो भने त्यो बेला के हुन्छ? नेपालले कस्तो भूमिका खेल्नु? सहजै तरिकाले अमेरिकाले चीन विरोधी गतिविधि यहाँ कार्यान्वयन गर्ला भन्ने त मलाई लाग्दैन। यो बढाइ चढाइका कुरा तपाईँले का कुरा ल्याउनु भएको छ। तपाईँ बजारी हल्लालाई 30 को दशकमा जसरी खम्पा विद्रोह भयो अहिले पनि आएर त्यो जोखिम छ नि। खम्पा विद्रोह कति दिनमा साम्य भयो त याद छ तपाईँलाई? यही मुस्ताङको काइसाङ क्याम्प राखेर वाङदी भन्ने त्यहाँ राखेर विद्रोह गरेको होइन? कर्णेल वाङदीलाई मारियो। अनि कसैले हाततिर सप्लाई गरेर उनीहरू नेपालभित्रबाट तिब्बततर्फ विद्रोह हाततिर उठाएका थिएन। आखिरमा कहाँ पुगे त? डोल्पा हुँदै अनि लास्टमा यसको नेता दार्चुलेतिर कता गएर मारियो। त्यसो भए त्यो जोखिम अहिले छ कि नै?
त्यस्तै प्रकृतिको जोखिम त्यस्तो मुते न्यानको जोखिम भए पनि के हुँदो साम्य हुँदो रहेछ नि त। नेपाली सेनाले सहजै तरिकाले त्यसलाई विफल पारे नि। तर अब अमेरिका उपस्थिति यो खम्पा विद्रोह जस्तो होइन, उसको उपस्थिति भनेको दूरगामी तरिकाको रणनीतिक हो। त्यो रणनीतिक सफलताको लागि स्पेस ठाउँ खोजिरहेको थियो अमेरिकाले, त्यो अहिले प्राप्त भएको छ। त्यो प्राप्त, त्यो वेलकम रेड कार्पेट ओछ्याएर नेपालको सदनले अहिले एमसिसी पास गर्यो। यो दुर्भाग्यको कुरा होइन। चीनलाई जति ताइवान प्रतिको चिन्ता छ त्यति नै तिब्बतको पनि चिन्ता छ नि, त्यो जोखिमतालाई लिएर। तिब्बतको अलिअलि चिन्ता छ, गतिविधि नबढोस् भन्ने छ। तर चिनिया तिब्बती जनता अहिले धेरै सुखी र समृद्धि भइसकेका छन्। अब चीनको तिब्बत क्षेत्रमा पश्चिमा मुलुकले उक्साएर उक्सिनेवाला स्थिति छैन। देख्नु तपाईँ अलिकति त्यहाँको विकास निर्माणका कुराहरूतिर घुमफिर गरेर हेर्नुहोस्। हजारौँ तिब्बतीयन शरणार्थीहरू अमेरिका छन्, अमेरिकामा नै कति उनको त तरिकै त्यही त हो नि। अमेरिका धन्दै त्यस्तै त हो। नेपालको मात्रै होइन कि विश्वका क्रिम अफ द ब्रेन जति सबै माइग्रेट गरेर डिबी पार्दै लैजाँदै राख्दै गर्ने मजदुरको रूपबाट होइन। अरू सर्वसाधारणलाई कहाँ लान्छ र? लाँदैन अमेरिका। त्यो त बाटो छ नि त होइन। त्यसो हुँदा उसको अहिले शक्ति सञ्चय नै के हो त भन्दा क्रिम विश्वमा भएका टाँटाबाटा व्यक्तिहरूलाई डिबी लगायत अन्य बाहनामा लगेर पढ्न गएका, स्कलरसिपमा गएका त्यस्ता व्यक्तिहरूलाई त्यहाँ ग्रिन कार्ड दिएर राख्ने अमेरिका रणनीति हो। त्यही नीति अनुसार त ऊ धेरै सफल अवस्थामा पुगिरहेको छ र आफ्नो देशमा केही गर्न नसक्ने पलायन भएका, किम कर्तव्य विमूढ भएर यो देशमा केही सङ्घर्ष गरेर अगाडि बढ्न नसकेका व्यक्तिहरूको जमात अथवा बसाइ भनेको अमेरिका हो। अब ठ्याक्क सरसर्ती हेर्दाखेरि विश्व राजनीतिलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ। अहिले जुन युक्रेनको क्राइसिसले विश्वमा आर्थिक सङ्कट ल्याइरहेको छ, त्यसलाई नेपालले पनि थ्याक्नु परेको छ, नेपाललाई पनि प्रभाव पारिरहेको छ। विश्वका दुई ठुला शक्तिहरूको टकराव कहीँ कतै युक्रेनमा गएर विस्फोट हुने होइन भन्ने आशंका पैदा छ नि अहिले। विश्वमा दुईटा शक्ति छैनन् अहिले, त्यो अमेरिका मात्र एकल शक्ति हो। उसको पक्षधरहरू पनि पश्चिमा देश हो होइन। युरोपियन युनियन, बेलायत यिनीहरू परे। अनि अब अहिलेको रसिया त के हो भने खासै ठुलो त्यत्रो शक्तिशाली हिजोको सोभियत सङ्घ जस्तो त होइन, युएसआर जस्तो त युएसएसआर जस्तो त होइन नि अहिले। आणविक अस्त्रको त शक्तिशाली देश नि त्यो त छँदैछ। त्यो त अब एउटा मौका पर्यो भने उत्तर कोरियाले पनि पड्काउँछ। त्यो बौलापनको कुराको लागि त अझै पनि कम्युनिस्ट देश होइन। बौलापनले गर्दा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भयो, कहीँ कतै तेस्रो विश्वयुद्ध विस्फोट हुने होइन, संसार पोलराइज भइरहेको बेला। त्यति सजिलो छैन यो। नेटोको सदस्य बन्ने इच्छा राखेका कारणले अहिले युक्रेन ध्वस्त भयो। अनि युक्रेनी राष्ट्रपति मारियो भने के हुन्छ भन्ने प्रश्न उठिसकेको छ नि त अहिले त। युक्रेनको राष्ट्रपति मारिने होइन, अब पलायन हुने हो। तर अमेरिकाले उनलाई शरण दिँदा पनि उनी गएन नि। अहिले रसियाले पलायन गराएरै छोड्छ। सके त मार्छ, होइन पलायन गराएर छोड्छ। त्यति नभइकन उसको उद्देश्य पुरा भएकै छैन। पुरा नहुँदासम्म जारी छ यसको युद्ध। त्यसो भए युद्ध विराम पनि हुँदैन। युद्ध विराम भनेको त अब आफूलाई हटाएर परे बेला एकछिन भारी विषम भन्ने जस्तो गराएको थियो त हिजो अस्ति पनि, त्यस्तै हो। त्यसो भए अब नेपालतिर फर्क्यौँ। नेपालमा स्थानीय तहको निर्वाचन पनि अब आउँदैछ, संसद विघटनको कुरा पनि उठिरहेछ। यी सबलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो संसद विघटन भन्ने खेल नेपालमा हल्का तरिकाले चल्यो, धेरै हल्का भयो। संविधान सम्मत र संविधानको भावना अब यसको मूल्य र मान्यता विपरीत पनि कदमहरू चालियो। आफ्नो फाइदाको लागि, आफूलाई एकछिन सहजको लागि संसद विघटन पनि गरियो। कुनै पार्टी विशेष फुटाउनको लागि पनि संसद बन्द गरेर फेरि त्यसमा तोडमोड गरेर 40% को संसदीय दलभित्रको मत पनि नचाहिने र केन्द्रीय समितिको सदस्यको बहुमत पनि नचाहिने गरी 20% पनि झारियो। यो आफ्नै तरिकाले तोडमोड गर्दै अध्यादेश ल्याउँदै यसलाई त काइते बनाएर अगाडि बढ्दैछन् दलहरू। त्यसो भने यो दुर्भाग्यको कुरा हो। किनभने सबै एउटा संसदीय अभ्यासका देशहरूमा सर्वोपरि के हुन्छ भने कानुनी राज्य हुन्छ।
रुल अफ द ल हुन्छ। कानुनी राज्य यहाँ देखा परेको छैन। अहिले त यहाँ के छ भने दण्डहीनता, भ्रष्टाचार अनि अत्यन्त निरीह तरिकाले कसैको सुरक्षा र संरक्षण छैन। न बजारको नियन्त्रण छ, बजारमाथि सरकारको उपस्थिति छ। यस्तो अवस्थामा गुज्रिया छन् नेपाली जनताहरू भने यस्तो अवस्थामा सरकारको जुन क्रियाकलाप हेर्ने भने त अत्यन्त कमजोर देखिन्छ। यही कमजोरी सरकारको अवस्थालाई फाइदा उठाएर अमेरिकाले दबाब दिएर नै एमसिसी पास भएको छ। नेपालको दल अस्तव्यस्त भएको अवस्थामा यो कमजोरीको फाइदाबाट एमसिसी पास भएको। होइन, संसद विघटन हुने स्थिति आयो भने त्यसले ल्याउने परिणाम अब यो संसद विघटन हुने भनेको अब मङ्सिरमा त त्यसै चुनाव हुने हो नै होइन। यो अब कुनै बहानामा संसद विघटन गर्न सक्ने स्थिति छ। अब विघटन भएमा चुनावमा जाने यो संविधानको 72 को धारा 5 अनुसारको अब त्यो निर्वाचन जान सक्छ। तर कता काहीँ है प्रतिपक्षलाई जुन घेराउ सदन घेराउ गरेको कुरालाई अलिकति अलि सङ्केत गरेको हो। यो गरिहाल्ने अवस्था त देखिँदैन, तर नगर्लान् भन्न पनि सकिँदैन। त्यो सबै संसद विघटन हुन्छ, त्यो सहज तरिकाले गर्न सक्छन्। तर पहिलो स्थानीय निकायको के अरे तहको चुनाव गर्ने कुरा यिनीहरू कटिबद्ध छन् जस्तो मलाई लाग्छ। त्यसै कारणले पहिलो चुनावै हुन्छ अनि यसपछि यिनको तिग्डम सुरु हुन्छ। स्थानीय तहको निर्वाचन त्योबाट यहाँ त स्थिति यिनीहरूले सोच्यो भने फरक तरिकाको नतिजा आउँछ। कस्तो फरक भन्दै हुनुहुन्छ? अब कति जितिन्छ सिट भन्ने जुन कल्पना गरेर फरक पार्छ भन्दै हुनुहुन्छ तपाईँ? एमसिसीको लागि नेपाली जनता मतदाताहरू खासै त्यति उ छैनन्। हेर्नुहोस्, होइन, एमसिसी पारित गर्यो भने हामी तिमीलाई भोट दिन्न, तिमीलाई पत्ता साफ पार्छ। कार्यकर्ताले त 2-4 वटा मन्त्री मार्ने पनि भन्ने सुनेको छु मैले, आफैले देखेको छु भने केही ठाउँमा त्यस्ता व्यक्तिहरूले। म पनि अहिले भर्खरै 1 हप्ता अगाडि जिल्लामै थिएँ। त्यहाँका विभिन्न दलका कार्यकर्ताले बोलेको सुन्दा त अब त्यो उग्रवादी नारा दिने मात्रै हो, आखिर झुमरुक्क देखाएको छु नि। अहिले 12 बुँदे के अरे व्याख्याले संविधान पनि बच्यो, राष्ट्रिय सङ्कट पनि टर्यो। वाइगात यस्ता नाटकीय कुराले कति दिनसम्म छलछाम गरेर यो राज्य चलाउने हो? अहिलेका दलका नेताहरू बडा गम्भीर अवस्थामा सोच्नुपर्ने स्थिति। त्यसो भए यो परिस्थितिमा एमसिसी पनि पारित भयो, संसदबाट पारित भइसकेपछि कार्यान्वयनको बाटोमा छ। अब कार्यान्वयन सुरु हुन्छ, निर्वाध तरिकाले चल्छ। कार्यान्वयन सुरु हुन्छ, 5 वर्षमा सम्पन्न हुन्छ। त्यसो भए देशको सङ्कट टर्यो। कहाँ हुन्छ 5 वर्षमा सम्पन्न? फेरि नेपालको कल्चर त 5 वर्ष हुनेवाला त होइन नि। कतिवटा योजना यो मेलमचिपमा कति वर्ष 27-28 वर्षमा होला जस्तो छ होइन। तर अमेरिकाले त भनेको समयमा पुरा गर्छ नि त। गरिदिए भगवान् भरोसे। 5 वर्षभन्दा 1 दिन बढी टिक्दैन भनेर भनेको छ नि। 5 वर्षभन्दा 1 मिनट अगाडि सकिँदैन, म त्यसरी भन्दछु। अनि रणनीतिक हिसाबले आएको प्रोजेक्ट कसरी 5 वर्ष मात्रै समय उसले दिन्छ त? सदनबाट पास गरे तापनि अमेरिकाले 5 वर्षभित्र सम्पन्न गर्न सक्दैन, किनभने नेपाली कल्चर हो। अमेरिकाकै लेबर अथवा श्रमिकहरू लिएर आएर गऱ्यो भने मलाई थाहा छैन, त्यो सम्भव पनि छैन। अनि श्रमिक त यहीँका प्रयोग गर्ने होला, नेपालीहरूलाई त धेरै प्रयोग गर्ने त होला नि। अवसरको वातावरण टेक्निकल असिस्टेन्ट, टेक्निकल एडभाइजर्स हो त्यहाँ यहाँ आउलान् त। बाँकी त यहाँको ह्युमन रिसोर्स त बाँकी त लेबर फोर्स त यहीँको प्रयोग गर्ने होइन र। भ्याकेन्सी खुलिसक्यो एमसिसीको, एक खुल्छ बाबा अगाडि जान्छ, ढिलाइ हुन्छ। मैले भने नि 5 दिन त कम्तीमै पछाडि जाला, त्यो अगाडि बन्छ भन्ने कुरा कल्पना नगर्नुहोस्। नेपाली कल्चर अनुसार चल्छ कि। अब नेपालमा एमसिसी पारित भएन भने आर्थिक नाकाबन्दीदेखि लिएर भयङ्कर घुर्की र धम्की अमेरिकाले दिएको थियो नि, त्यो भनेन बिचरा त अमेरिकाले त्यस्तो त भनेन। अलि सम्बन्धमा पुनर्विचार हुन सक्ने नीति नै परिवर्तनको कुरा आयो। विल बी कुड बी भन्ने आयो। त्यो कुड बी हो, विल बी भने कुड बी भने हुँदैन, त्यो भएन। त्यसो भए उसको कुनियत त थाहा रहेछ नि त हामीलाई, होइन? अब कुनियत सुनियत मलाई थाहा भएन, तर तपाईँलाई अहिले तपाईँका श्रोता र दर्शकलाई मैले भनिसकेँ कि अमेरिकाले दूरगामी परिणामको प्रतीक्षारत तरिकाले नेपालमा उसको उपस्थिति चाहेको थियो, त्यो उसको लक्ष्य पुरा भयो। अब उसको त्यो रणनीति अनुसार नेपालमा उसको उपस्थिति बाक्लो गर्दै जाने छ, जसको उपस्थितिले चीनको व्यापार विस्तारमा कुण्ठित गर्ने
सामरिक दृष्टिकोणमा अलिकति दखल पुर्याउने किसिमको क्रियाकलाप सुरु भयो। यो बेलामा आएर नेपालले असंलग्न परराष्ट्र नीति कायम राख्न सकेको छ? युक्रेनको मामिलामा विज्ञप्ति निकालिसकेपछि पहिला कुरा तपाईँले असंलग्न परराष्ट्र नीति नै बुझ्नु भएर हुन्छ, दुःखको कुरो। अहिले असंलग्न परराष्ट्र नीति नै कहाँ चलेको छ र पहिला कुरा। दोस्रो, नेपाल असंलग्न परराष्ट्र नीतिको फाउन्डर मेम्बर हो होइन। अनि नेपाललाई अब शान्ति क्षेत्र घोषणा गरेर 116वटा देशले पनि शान्ति क्षेत्रलाई समर्थन गरेका पनि थिए। यी कुराहरू वन्स अपन ए टाइम देयर वाज शाह किङ इन नेपाल भने जस्तो अवस्थामा गुज्रिसक्यो। असंलग्न भने नेपालमा असंलग्न भने अशक्त नीति छ क्या नेपालमा। ए असंलग्न नीति छैन? होइन, असंलग्न नीति छैन, अशक्त नीति छ। अशक्त भएपछि अर्काले जे पैसाले दियो त्यो टेकेर हिँड्ने बाहेक, अरूमाथि भर पर्ने बाहेक नेपालको स्वतन्त्रता स्वावलम्बन किसिमको नीति पनि छैन। कतातिर संलग्न नीति छ नेपालको? यता न उता, जसले दियो जसले जे भने त्यही अनुसारको चल्यो। एमसीसीको बारेमा कसैले अडान लिए त? कसैले लिए? अडान त लिए, अन्तिममा असफल भयो। होइन, यिनको अन्तिममा भन्ने कुरा हो त रातको 12 बजे नै यिनले पास गर्छन्। यहाँ पनि अहिले रात त पारेकै हो नि एमसीसी पास गर्दा पनि, होइन र? अनि पास गरे के भने 12 हुँदै हामीले ऊ चाहिँ व्याख्यालाई पारित गऱ्यौँ अरे। के टाँस्न खोजेको गालामा गाले आएको बेलामा यो चुक लगाएर कागज टाँस्या जस्तो तरिकाको 12 बुँदे टाँसेर हुन्छ तपाईँ गालामा? होइन, अझै पनि आन्दोलन छ, अझै पनि एमसीको विरोधमा नाराहरू छ। विप्लवहरूले हजारौँ जनता उतारे, भीमरावले राष्ट्रघात भयो भन्दै हुनुहुन्छ। भीमरावले भनेका पनि ठिक होलान्, अहिलेको जनताले बुझेको पनि ठिक होलान्। यो देशमा अरू पनि बुद्धिजीवीले बुझेका छन्, तिनले मात्रै गगन थापा र यिनीहरू प्रचण्डले मात्रै बुझेका होइनन् है। शेरबहादुर र काङ्ग्रेस र उसले मात्रै 2-4 जनाले बुझेका मात्रै होइनन् कि यो देश सबै बेवकुफ हुन् र? होइन, अहिलेको चर्को विरोधले इन्फ्लुएन्स कतिको पार्छ इम्प्लिमेन्टेसनमा? इम्प्लिमेन्टेसनमा केही पनि गर्दैन। अमेरिकाले निर्वाध तरिकाले अगाडि बढ्छ, तिमीहरूले पास गरेको अनुसार ठिक छ, तिमीहरूले चाहे व्याख्या गर भन्छ। यो कसले देख्छ र? अन्डर करेन्ट, भित्रभित्र धार चलेको हुन्छ, बाहिर सतहमा केही पनि देखिने। ठुलो नदी पनि नबगे जस्तै देखिन्छ कि, तर भित्रभित्र नबगेको त हुँदैन। पानी त्यहाँ जमिएर ताल त बनेको हुँदैन, त्यसो त बगिरहन्छ। त्यही जस्तो तर अमेरिका अगाडि चलिरहन्छ, बाहिर केही पनि देखिँदैन, भित्रभित्र चल्छ। अब यो चलखेल सुरु भएको छ। त्यसो भए पोस्ट विरोधको औचित्य छैन? छैन। यो अब यही बेकार एकछिन थामथुम हो। त्यो थामथुम यी दासहरूले चलाएको आन्दोलन हो। अब ती हाउसमा भएको अब प्रमुख सचेतकहरूले त विरोध गरेर आखिर यहाँ समर्थन गरे होइन। त्यसो भए देवगुरुङहरूको विरोधको नारायण काजी, लीलामणिजी अनि गिरिराजजीले त्यसो विरोध जस्तो जनाउनु, उहाँहरूले त व्यापक विरोध गरिराख्नु भएको थियो होइन र? के भने यो कस्तो लज्जास्पद तरिकाले 12 बुँदे व्याख्या गरेर लिएर आएर लङ्गटी लगाएर यो लाज छोप्ने भने गलत। पार्टीभित्र विद्रोह सुरु हुन्छ, पार्टी फुट्ने स्थिति? पार्टीभित्र विद्रोह गर्न सक्ने क्षमता कहाँ छ? नारायण काजीहरू हिजो 10 जना नेकपा एमाले भित्र 10 जना केपी शर्मा ओलीको विपक्षमा उत्रिएका थिए नि त। पार्टी चुइटिएपछि 10 जना त थिए नि। आखिर झुम्रुक्क फेरि फर्केर आयो होइन? अनि अहिले पनि घनश्याम भुषाल र भीमरावजी महाधिवेशनमा फरक मत राखेका होइनन् र? केही हुन्छ र? अल्पमा त केही हुँदैन। अनि दासत्व त नेकपा माओवादी एकता केन्द्रले पनि त देखाएन र? अधिवेशन भने बोलाउँदाखेरि महाधिवेशनमा परिणत गरेर एक छत्र तरिकाले नेतृत्व चयन गरेर अगाडि आएको दास त भित्र हरेक दलमा छ नि। यो कम्युनिस्ट शैलीको दास हो। यो संसदीय व्यवस्थामा विचारको सहभागिता हुन्छ, विचारको व्याख्या हुन्छ, वैचारिक मतभेद हुन सक्छ, क्रिया प्रतिक्रिया हुन सक्छ र माझेर एउटा निष्कर्षमा पुग्छ। तर यहाँ त त्यस्तो भएन नि त। ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भएर र विश्वका विभिन्न घटनामा केन्द्रित भएर बहसमा सरिक भइदिनु, जहाँ जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आसन्न आउने स्थानीय तहको निर्वाचनमा आफूलाई माया गर्ने, स्थानीय समस्यालाई सम्बोधन गर्ने, निष्पक्ष खालको भ्रष्टाचारमा लुप्त नभएको त्यस्ता आफ्ना प्रतिनिधि छान्नुहोस्, आफ्नो सरकार आफै निर्माण गर्नुहोस्। यही मेरो शुभकामना। हस्, समय र विचारको लागि हार्दिक आभार।